अनि रिसेन्टली चाहिँ मलाई पङ्गास माछामा चाहिँ अलिकति इन्ट्रेस्ट लागिरहेको थियो अनि यतिकै सर्च गर्दाखेरि चाहिँ मैले चितवनमै एउटा फार्म रहेछ युवा एग्रो फार्म एन्ड रिसर्च सेन्टर भनेर अनि त्यहाँको अनरले चाहिँ पङ्गास माछा या एक्वाकल्चरमा चाहिँ नयाँ टेक्नोलोजी इस्टाब्लिस गर्नुभएको रहेछ। अब हामी एक्चुअली फार्म हेर्दै कुरा गर्न सक्छौँ अब त्योमा चाहिँ म चाहिँ अस्ट्रेलियाको लगभग 8-9 वर्षको बसाइ थियो मेरो। त्यसपछि म नेपाल आएँ। नेपाल आइसकेपछि मैले नेपालमा एउटा सबभन्दा ठुलो समस्याको रूपमा चाहिँ कृषकहरू बन्न चाहने युथहरू त जमिनको समस्या अत्याधिक रूपमा पानीको प्रयोग हुन्छ अनि जमिन पनि खन्नुपर्ने हुन्छ अनि त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ हटाएर नयाँ टेक्नोलोजीमा के गर्ने त भन्ने कन्सेप्टमा चाहिँ बायोफ्लक चाहिँ एकदमै राम्रो टेक्नोलोजी सस्तो पनि र उत्पादनको हिसाबले पनि राम्रो हुने भएको हुनाले चाहिँ मैले चाहिँ अब नेपालमा लगभग अहिले चाहिँ सम्म चाहिँ हाम्रो लगभग 40-50वटा फार्म गरिरहनु भएको छ। लगभग हेर्नु न अहिले तपाईँ नेपालको एउटा ठुलो युथ चाहिँ विदेशी नै चलन भइरहेको छ। यदि उहाँहरूले चाहिँ राम्रो टेक्निकली एडभान्स भएर पहिला पुरानो तरिका शैलीलाई छोडेर अलिकति एडभान्स तरिकाले यदि नेपालमा कृषि गर्नु भने नेपालले यति ठुलो धनराशिले विदेशबाट इन्डियाबाट इम्पोर्ट गर्छ त्यो कुराहरू चाहिँ सबै रोकिन्छ। We have just arrived to Bisal Integrated Ecological Farm and here they have created a new model of successful sustainable business that is helping the livelihood of the community. So let's go and let's explore it together. अहिले मैले 3 हेक्टर क्षेत्रफलमा 3 हेक्टर क्षेत्रफलमा चाहिँ काम गरिरहेको छु जसमध्येमा तपाईको सीड प्रोडक्सन र टेबल फिश प्रोडक्सनको काम गरिरहेको छु जसमध्येमा अर्नामेन्टल फिश र कलर फिशको पनि काम गरिरहेको छु। अर्को कुरो चाहिँ अब इन्टरनल एक्सटर्नल टुरिस्टहरूलाई चाहिँ भोलि आकर्षण गराएर यहाँनिर अझ तपाईको धेरैभन्दा धेरै टुरिस्टहरू भित्राउन सकिन्छ भन्ने उद्देश्यले काम गरिरहेको अवस्था हो। हजुरले चाहिँ अब यो फार्मलाई चाहिँ कसरी इकोलोजिकली सस्टेनेबल बनाइराख्नु भएको छ? इकोलोजिकली अहिले चाहिँ हजुर मैले विशेष गरिकन चाहिँ यो माछाबाट उत्पादन हुने अझ पानीहरूलाई चाहिँ होइन तपाईको खेतीबारीमा प्रयोग गरेर छिमेकीहरूलाई तपाईको जस्तै तपाईको नगदे बालीहरू गहुँ मकै आलु जस्तो बालीहरूमा चाहिँ तपाईको सपोर्ट गरेर पानीहरू दिएर त्यो गर्दाखेरि चाहिँ हामीले युरिया डिएपीको प्रयोग बिना प्रयोगै राइस फिस प्लान्टिङ गरेर पनि तपाईको हामीले राम्रो क्रप्सहरू उत्पादन गरिरहेको अवस्था छ गरिराख्नु भएको अवस्था। सम्पूर्ण तपाईको कम्युनिटीको हिसाबले धेरै परिवारको सदस्यहरूले चाहिँ रोजगारी पाइराख्नु भएको अवस्था छ। यहाँ उत्पादन भएको सागसब्जी तरकारी माछा मासु होइन लोकल चिकन लगायत सम्पूर्ण कुराहरूले चाहिँ बजार पाइरहेको अवस्था। हजुर अहिले यहाँनिर चाहिँ मैले तपाईँको विगत 10 वर्षदेखि जुन पाङ्गासियस फिस फार्मिङमा काम गरिरहँदाखेरि चाहिँ धेरै कम्युनिटी वाइज दाइभाइहरू वैदेशिक रोजगारमा समावेश हुनुहुन्थ्यो। उहाँहरू फर्केर आउनु भएर मेरो काम देखेर उहाँहरूले पनि अहिले काम गरिराख्नु भएको छ। सानो सानो स्केलमा पनि 2-4वटा पोखरीहरूबाट सुरु गरिराख्नु भएको छ।